नेपालमा एउटा चाहिँ धर्मको हिसाबले हिन्दू धर्म, धर्म स्थापित भयो र हिन्दू राज्य पनि नेपाल भयो तर नेपाल गरिब रह्यो कारण के विश्वमा बुद्धिस्ट नौवटा राष्ट्रमा बुद्धिस्ट बहुल छ त्यहाँको राजधर्म पनि कतिपय ठाउँमा बुद्धिज बुद्धिजम नै छ त्यहाँको सम्पूर्ण अभ्यास बुद्ध धर्मको आधारमा हुन्छ नेपालमा सम्पूर्ण राज्य सत्ता राज्य सत्ताको चाहिँ जस्तो राष्ट्रपतिले प्रधानमन्त्रीले अरू धर्मबाट नगरिकन हिन्दू धर्मबाटै प्र्याक्टिस गर्छ सबैभन्दा पहिला नेपालमा प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि पशुपतिलाई ढक्ने चलन छ तर पशुपतिलाई ढोगेर आज यो देश कहाँ कहाँनिर पुग्यो कहाँनिर छ यहाँ चाहिँ धर्मको हिसाबले विभिन्न धर्म छन् नेपालको संविधानले नेपाल, नेपाल बहुधार्मिक मुलुक बहुभाषिक मुलुक बहुजा के अरे चाहिँ बहुजातीय मुलुक भनेर स्वीकारेको अवस्था छ यहाँ चाहिँ विभिन्न धर्महरूको अभ्यास हुन्छ विभिन्न धर्महरू समुदायको चाहिँ आफ्नो आफ्नो मूल्य मान्यता छन् आफ्नो आफ्नो संस्कार सभ्यता छन् तर यो राज्य सत्ता त्यो कुरालाई चाहिँ मान्न तयार छैनन् यो कि यो बहु राष्ट्र हो अब आज अमेरिकादेखि लिएर चाहिँ संसारमा कैयौँ राष्ट्र लगभग बहत्तरवटा राष्ट्रहरू चाहिँ क्रिस्चियन राज्य छन् क्रिस्चियन राष्ट्र छन् जहाँ चाहिँ क्रिस्चियन बाहुल छ पैँतालिसवटा मुलुकमा मुस्लिम बाहुल छ मुस्लिम धर्मअनुसार त्यहाँ अभ्यास हुन्छ सत्रवटा मुलुकमा यहुदीहरूको छ वर्चस्व नौवटा मुलुकमा बुद्धिस्ट छ तर संसारमा हिन्दू छैन रुसको साइबेरिया प्रान्तमा दुई हजार एघारको अन्त्यतिर गीतामाथि प्रतिबन्ध लगायो हिन्दूहरूको पवित्र धर्मग्रन्थ भनिन्छ अम्बेडकरले पनि धेरै वर्ष पहिला हिन्दूहरूको धर्मग्रन्थ मनुस्मृति जलाइदिए मनुस्मृति दिवस भनेर प्रत्येक वर्षको पच्चिस डिसेम्बरलाई मनाउने गर्छ मनु स्मृति दहन दिवस भारतका चाहिँ संविधान निर्माता अम्बेडकर त्यसै गरेर रा धेरैवटा राष्ट्रहरूमा बुद्धि जुन हिन्दुइज्मप्रतिको जुन एउटा वितृष्णा पैदा भयो आजको भियतनाम आज टोटल बुद्धिस्टमय भयो तर त्योभन्दा धेरै वर्ष पहिला हिन्दू बाहुल थियो आजको इन्डोनेसिया हिन्दू बाहुल थियो आज त फाइभ पर्सेन्ट पनि के अरे जेरो पोइन्ट फाइभ पर्सेन्ट पनि हिन्दूको बाहुल छैन आज पनि इन्डोनेसियाको बालीमा ब्रह्म ब्रह्मविष्णुहरूको चाहिँ फोटोहरू चाहिँ राख छ त्यो चाहिँ स्ट्याचुहरू छन् तर जस्तो मलेसिया मलेसियामा पनि थुप्रो हिन्दू बाहुल थियो ती सबै किन चाहिँ समाप्त भए जबसम्म हिन्दू बाहुलता समाप्त भएन तबसम्म देश समृद्ध दे कहिले पनि भएन नेपाल पनि त्यसको एउटा उदाहरणको रूपमा नेपाल पनि हो नेपालमा दुई हजार उन्नाइस सालको संविधानले संवैधानिक रूपमै हिन्दू राष्ट्र बनायो हिन्दू अधिराज्य भनेर चाहिँ बनायो त्यसपछि एक भाषा एक धर्म एक भेष होइन त्यो मात्र अभ्यास गर्न पाउने त्योभन्दा अरू सबै के हो भन्दाखेरि अराष्ट्रिय तत्त्व अत अत भनिसकेपछि उसलाई जतिखेर पनि जे पनि हुनसक्ने पञ्चायत सरकारले त्यो व्यवस्था मिलाएको थियो संविधानले त्यो ग्यारेन्टी गरेको थियो त्यसो भएकोले गर्दाखेरि दुई हजार उन्नाइस सालदेखि दुई हजार बैसठी त्रिसठी अगा अगाडिको सन्दर्भलाई हामीले हेर्ने हो भने नेपालमा कोही पनि इस इसाई भनेर चाहिँ भनेर खुलेर हिँड्न सक्ने स्थिति थिएन कोही पनि बुद्धिस्ट भनेर खुलेर हिँड्न सक्ने स्थिति थिएन कुनै पनि कोही पनि चाहिँ किराँत भनेर खुलेर हिँड्न सक्ने स्थिति थिएन तर जब चाहिँ बैसठी त्रिसठीको एउटा आन्दोलन पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेर आयो तर पनि अझै पनि हिन्दूहरूको दमन छ यो एउटै कारण के छ भन्दाखेरि नेपालमा जात व्यवस्था कास्टिजम वर्णाश्रम व्यवस्था भन्छ यो वर्णाश्रम व्यवस्थाले के गर्दोरहेछ भन्दा एउटै मान्छे एउटै मान्छेको सन्तानलाई चाहिँ थरी थरीको बनाइदिँदो रहेछ अनि जातको नाममा चाहिँ एउटै मान्छेको सन्तानलाई चाहिँ एउटालाई चाहिँ ठुलो जात भनेर घोषणा गरिदिने अनि अर्कोलाई और चाहिँ सानो जात अछुत भनेर चाहिँ घोषणा गरिदिने त्यो व्यवस्था भएको कारणले गर्दाखेरि नेपाल जस्तो मुलुक आज समृद्ध हुन सकेन इभन भारतमै पनि तपाईँले हेर्नु हो भने उन्नाइस करोड बिस करोड त मान्छे त्यहाँ अहिले पनि रोडमा एक छाक खान पाउँदैनन् भन्ने आज त्यहाँको तथ्याङ्कले देखाइरहेको छ यसको कारण के त भन्दाखेरि नेपाल र भारत नै हो नि त हिन्दूको बाहुल भएको देश जस्तो भारतमा उन्नाइस सौ पचासभन्दा अगाडिको प्र्याक्टिस के भएको थियो भने डाक्टर भीमराव आम्बेडकरले हिन्दू धर्मलाई समय सापेक्ष बनाऊ हिन्दू धर्मलाई समय सापेक्ष बनाऊ भनेर चाहिँ एउटा आन्दोलन अभियान छेडे कैयौँ दलितहरूले चाहिँ खोलाको पानी छुन नमिल्ने त्यहाँ स्नान गर्ने कुनै अधिकार थिएन त्यसको लागि उनले सङ्घर्ष गरेर मुभमेन्ट गरे, गरे। उन्नाइस सय अडचालिसमा बनेको उन्नाइस सय पचासदेखि लागू भएको संविधान भारतको संविधान विश्वको एउटा चाहिँ प्रसिद्ध एउटा संविधानको रूपमा मानिन्छ ठुलो चा। एउटा चाहिँ लोकतान्त्रिक देश भनेर मानिन्छ ठुलो चा। एउटा चाहिँ चाहिँ धर्मनिरपेक्ष रा राज्य मानिन्छ इन्डियालाई तर इन्डियामा के के भयो भन्दाखेरि जब एउटा हिन्दू बिल खडा गरियो डाक्टर भीमराव अम्बेडकरले त्यो बिललाई त त्यहाँका हिन्दूवादीले चाहिँ समाप्त गरिदियो अम्बेडकरलाई त्यतिखेर आरोप थियो कि अम्बेडकर चाहिँ अङ्ग्रेजहरूको गुलाम भयो यसलाई देश निकाला गर्नुपर्छ तर अम्बेडकरको मानसिकता के थियो भन्दाखेरि समानता भातृत्व स्वतन्त्रता हुनुपर्छ भन्ने थियो तर त्यो त अभ्यास गर्न दिएन गान्धीसँगको टक्करमा उसले चाहिँ पटक पटक टक्कर पर्दाखेरि चाहिँ अम्बेडकरले टक्कर गर्दाखेरि पनि उनले चाहिँ बरु उनीहरूले चाहिँ मर्न तयार भए आफ्नो धर्म आफ्नो चाहिँ जुन वर्ण व्यवस्थालाई कायम गर्नको लागि त्यसो भइसकेपछि अम्बेडकरले चाहिँ उनले म सदा सदा के अरे अब हिन्दू बाहुलमा हिन्दू कुलमा जन्मे हिन्दू धर्म एउटा चाहिँ हिन्दू धर्म मान्ने एउटा चाहिँ परिवारमा जन्मे तर म अब हिन्दू भएर मर्दिनँ भनेर जुन उद्घोष गरेका थिए उन्नाइस सय छत्तिसमा त्यो कुरा उन्नाइस सय छप्पन्नमा ऊ एक्लै होइन पाँच लाख मानिसहरूलाई चाहिँ आफ्नो अनुयायीहरूलाई चाहिँ बुद्धिस्ट बनाएर काठमाडौँमा आएर काठमाडौँमा पनि त्यतिखेर रा। राजा महेन्द्रको अगाडि उभिएर भाषण गरेका थिए कार्ल मार्क्स एन्ड बुद्ध भनेर अब त्यसपछि फर्केर गइसकेपछि उनलाई मारियो षड्यन्त्रपूर्वक तरिकाले चाहिँ ऊ मर्न पर्यो मारियो मारिसकेपछि अम्बेडकरको नाममा जुन प्रकारले इन्डियामा एउटा राजनीति मुभमेन्ट चलिरह्यो चलिरहँदाखेरि त्यहाँ चाहिँ अहिले पछिल्लो समयमा नरेन्द्र मोदीले दुई हजार चुनाव जित्नको लागि अम्बेडकरको नाम बजाएर हिन्दू महासभाको एउटा चाहिँ आफ्नो मुखपत्रमा अम्बेडकरको मात्र पचास पृष्ठभन्दा चाहिँ लामो चाहिँ लेखहरू चाहिँ छापेर बढाइ चढाइ गरेर अम्बेडकरले त हिन्दू धर्म सुधार गर्न खोजेका थिए भनेर चाहिँ प्रचार गरेर त्यहाँका चाहिँ उत्पीडितहरूको दलितहरूको भोट लुटे आज नेपालमा त्यही प्राक्टिस हुँदैछ जस्तो केपी ओलीले राष्ट्रवादको काँडा काँटा फ्याँक्ने राम त नेपालमै जन्मिएको किन भन्दाखेरि यो भनेको एउटा राजनीति हो र रा उनले चाहिँ भोट लुट्नको लागि यहाँका मानिसहरूलाई चाहिँ के अरे हिन्दू आस्था भएकाहरूलाई चाहिँ फेरि प्रयोग गर्नको लागि यो केपी ओलीले पनि त्यो गर्दैछ यो गर्नु भने यो गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि देशलाई जहिले तैँले मागेर खाने हिन्दू धर्ममा चाहिँ धेरैभन्दा धेरै मा माग मगन्तीहरू हुन्छ तपाईँहरूले सुन्नुभएको छ तपाईँहरूको घर आँगनमा आउँछन् र रा, हरे राम हरे कृष्ण भन्दै आउँछन् जय भोले जय शम्भो विभिन्न चाहिँ हिन्दू आराध्य देवको नाममा चाहिँ आउँछन् तर आजसम्म मैले देखिनँ राईहरूको चाहिँ राईहरूले चाहिँ सुम्नीमा पारुवाङलाई चाहिँ मान्छ चा। तर राईहरू कहिले पनि जय सुम्नीमा जय पारुवाङ भन्दै कहिले पनि मागेर हिँडेको मैले देखिया छैन तर माग्न पनि नपरोस् म एउटा राई कुलभित्रको मान्छे हो आज बुद्धिस्टहरू पनि जय बुद्धिस्ट भन्दै कोही पनि माग्दै हिँडेको मैले देखेको छैन क्रिस्चियनभित्र पनि मैले देखेन मुस्लिमभित्र पनि देखिनँ तर हिन्दूभित्र चाहिँ मागेरै खाने परम्परा छ आज मा के मारे ब्राह्मण नाक तासेर चाहिँ विभिन्न चाहिँ नाममा माग्दै भिख माग्दै हिँडिरहेको हुन्छ आजसम्म त्यसरी चाहिँ देश चलेको कारणले मागेरै चलेकोले गर्दाखेरि यो देश समृद्ध भएन र एउटा चाहिँ धार्मिक कारणले पनि आशाकै कारणले गर्दाखेरि पनि नेपाल एउटा चाहिँ गए गुज्रेको मुलुक भयो आज यही देशमा बुद्ध जन्मियो त बुद्धको कुनै मूल्य मान्यता छैन संसारभरिका मानिसहरूले बुद्धप्रति चाहिँ सकारात्मक भाव राख्छन् अल्बर्ट आइन्स्टानले एटम बम बनाइसकेपछि उनले बुद्धको नाम उच्चारण गरेका थिए आज मैले जुन प्रकारले चाहिँ अमेरिकाले चाहिँ हिरो जापानको हिरो समय र नागासाकीमा एटम बम चाहिँ खसाल्ने योजना बनाए त्यो अनुरूप चाहिँ एटम बम निर्माण भयो एटम निर्म, निर्मा बम निर्माण भइसकेर चाहिँ जब जापानको हिरो सुमिना नागरसाकीमा चाहिँ एटम बम खस्यो त्यति बेला मैले बुद्ध भगवानलाई सम्झिरहेको छु भनेको थिएँ किन होला त्यसको कारण छ र अम्बेडकर के भन्छ अल्बर्ट आइन्स्टाइन र अर्को चाहिँ धुरन्धर एउटा चाहिँ विद्वान ले चाहिँ दुईजा दुईजनाको एउटा चाहिँ सवाल जवाबमा के भनेको थियो भने संसारमा शान्ति शान्ति अमन चयन अथवा त्यो शान्ति भनेको चाहिँ एक आपसमा लडेर भिड आउने होइन यो समझदारीबाट स्थापना हुने हो भनेर भनेका थिए त्यसो भएकोले बुद्धले के भन्छ त के जोड दिए त भन्दाखेरि बुद्धले एउटा समझदारीबाट नै समाजलाई सभ्य बनाउनुपर्छ भव्य बनाउनुपर्छ भन्ने मान्यता राख्थे इस्लाम इस इसाईहरूको पनि चाहिँ कुरानमा बाइबलमा त्यो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ छन् जुन कुरा चाहिँ समाजको लागि चाहिँ राम्रा छन् चाहि, राम्रा पक्ष छन् यो कुरा त मैले पटक पटक भनेको थिएँ यही आधारमा मलाई कतिले क्रिस्चियन भन्छन् क्रिस्चियनको दलाल होस् भन्छन् कतिले त मलाई चाहिँ डलर खाएको भन्छन् तर मलाई यो कुरामा चाहिँ कुनै मतलब छैन कसैको कसैलाई चाहिँ दमन गर्नु कसैलाई चाहिँ माथि उठाउनु कसैले चाहिँ तल थेचार्नु कसैको चाहिँ खुट्टा चाहिँ मोलिदिनुपर्ने कसैको चाहिँ उसको चाहिँ जय जयकार गर्नुपर्ने म त्यस्तो पक्षको मान्छे पनि होइन म एउटा स्वतन्त्र स्वविवेकले सो म कुनै पनि धर्म कुनै पनि समुदायको सकारात्मक पक्षको म सपोर्ट गर्ने मान्छे हो त्यसो भएकोले गर्दाखेरि मैले जहिले पनि के नेपाल हिन्दू राज्य बनाउनु आज पनि हिन्दू राज्यको अभियान चलाइरहेका छन् त्यो हिन्दू राज्यको अभियान बनाउनु भनेको चलाउनु भनेको के हो मैले त जङ्गली अभियान चलाउनु भनेर म त्यसलाई चाहिँ भन्छु बरु चाहिँ यहाँ के अरे चाहिँ बुद्धिस्टहरूको अन्याय अन्याय भएका छन् तर अब बुद्धिस्ट राष्ट्र बुद्धिस्ट रा, राज राज्य बु, बुद्धिस्ट बाहुल भएकाहरू पनि समृद्ध हुन्छन् क्रिस्चियन बाहुल भएका त टोटल्ली धेरै राष्ट्रहरू चाहिँ समृद्धै छन् मुस्लिम राज बाहुल भएका पनि समृद्धै छन् तर हिन्दू बाहुल भएको जसको चाहिँ सबैभन्दा पुरानो धर्म रे संसारको सबैभन्दा पुरानो धर्म हिन्दू रे जबकि त्यो हिन्दू भन्ने शब्द पनि कुनै पनि धर्म ग्रन्थ नभएको अनि पारसी धर्म ग्रन्थमा चाहिँ ए के अरे पासीको चाहिँ शब्दकोशमा हिन्दू भनेको त चोर डाका फटा लुच्चा लफङ्गा भन्ने रहेछ आज व्यवहार पनि हिन्दू अतिवादीहरूले चाहिँ त्यही गरिरहेको छ एउटा सामान्य आस्था राख्ने मान्छेलाई पनि भड्काउनलाई त्यो काम गरिरहेको छन् यसले के गर्छ त भन्दाखेरि देशलाई प्रगतितर्फ होइन समृद्धितर्फ होइन जहिले चाहिँ जङ्गल युगतिर यहाँका मानिसहरूलाई चाहिँ अपमानित गर्ने यहाँका मानिसहरूलाई घृणित गर्ने अछुत बनाउने अनि चाहिँ खुट्टाको घुँडाको पानी खुवाउने अनि चाहिँ के अरे चाहिँ शुद्ध र भनेर चाहिँ दर्जा दिने यो व्यवस्था यो सबै हिन्दू धर्मबाटै यो चाहिँ कानुनी व्यवस्थाहरू निर्माण गरेर चाहिँ यो देशलाई आजसम्म यो समृद्धितर्फ जोड्याउन सकेन त्यसो भएकोले गर्दाखेरि अब हाम्रो चेतनाको ढकन खोल्नुपर्छ र नेपालमा चाहिँ सबैले चाहिँ आफ्नो धर्महरू समान रूपले मान्न पाउनुपर्छ सबै धर्म धर्म मान्नेहरूले पनि यो राज्यमा एउटा सहभागितामूलक तरिकाले यो राज्य सत्तामा चाहिँ उनीहरूको पनि उपस्थिति हुनुपर्छ बल्ल के हुन्छ भन्दा देश सबै जातको फुलबारी हुन्छ तर आजसम्म के भयो नेपालमा चार वर्ण छत्तीस जातको फुलबारी हो भनेर पृथ्वीनारायण शाहले चाहिँ गुनगान गाइदिए नारा लगाइदिए त्यही नारामा अहिले पनि रम्ने बानी परेकाहरूले यो देशलाई सहभागितामूलक समावेशी तरिकाले सधै कुनै पनि चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापिका अनि कुनै पनि चाहिँ निकायमा <coughs> त्यो एउटा चाहिँ एउटै मात्र फुललाई एउटै मात्र त्यो सयौँ जातको फुल, फुल साझा फुलबारी भन्ने त्यो फुलबारीमा एउटै मात्र फुलिराख्ने व्यवस्था भएको कारणले गर्दाखेरि र एउटा चाहिँ त्यो एकल धर्म एकल जात एकल चाहिँ संस् संस्कार संस्कृतिको मात्र अभ्यास गराएको कारणले गर्दाखेरि यो समृद्ध हुन सकेन त्यसो भएकोले अब तपाईँ हामीले भेलैमा चेतनाको ढक्कन खोलेर अब अगाडि बढ्नुपर्छ भनेर म सम्पूर्ण देश तथा विदेशमा छरिएर छरिरहनुभएका आफ्नो आफ्नो आस्था लिएर चाहिँ अगाडि बढिराख्नुभएका कोही क्रिस्चियन हुनुहुन्छ होला कोही बुद्धिस्ट हुनुहुन्छ होला कोही इस्लाम हुनुहुन्छ होला चा कोही चाहिँ किराँत हुनुहुन्छ होला आफ्नो त आफ्नो तवरले कसरी हुन्छ त्यसलाई कसैले अपमानित नगरिकन अगाडि बढ्यौँ भने साँच्चीको यो देश समृद्ध हुन्छ सबै हाम्रो सभ्यताहरू नमिलेकाहरूलाई गलत कुराहरूलाई गलत चाहिँ सभ्य संस्कार संस्कृतिहरूलाई पनि हामीले त्यसलाई चाहिँ प्युरिफिकेसन गरेर सबैले युग सुहाउँदिलो समाजलाई चाहिँ पच्ने समाजलाई चाहिँ एउटै एउटै लेभलमा राख्ने त्यो प्रकारको चाहिँ एउटा परिवेश निर्माण गर्न गर्न सबै एकजुट हौ भनेर चाहिँ म यो मिडियाबाट चाहिँ तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु